Hello and welcome to my YouTube channel, Mr. K.S. Sapagai. All of you, welcome to my YouTube channel. Copy the notes, grab the concept, and you are sure to hit the goals. It's me, Mr. K.S. Sapagai. I completed my MSc Physics from Tiruvan University and work as a science teacher in PPS. Today, I am going to explain you a brand new chapter number 15 of class 10 chemical reaction. सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो YouTube च्यानलमा स्वागत छ। कक्षा 10 मा अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो यो वर्षको एसई तयारीमा हुनुहुन्छ, उहाँहरूलाई मेरो YouTube च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्दै आज टुडे आई एम गोइङ टु एक्सप्लेन यु च्याप्टर 15 केमिकल रियाक्सन, जुन च्याप्टर धेरैलाई एकदमै गाह्रो पनि भन्ने गर्नुहुन्छ, बट क्लास 10 केमिकल रियाक्सन त्यति धेरै गाह्रो पनि छैन यदि तपाईहरुले कन्सेप्ट गेन गर्नुभयो भने। सो विदाउट एनी डिले आई एम गोइङ टु इन्टर इन कोर्स। In this chapter I am going to explain you a introduction to chemical reaction, and another is chemical equation, and another is understanding physical and chemical change, type of chemical reaction and factor affecting the rate of chemical reaction with some very important question in chemical reaction। मैले यो च्याप्टरमा तपाईहरुलाई यो 5 वटा टपिक सँगै इम्पोर्टेन्ट केमिकल रियाक्सन को साथमा इम्पोर्टेन्ट क्वेशन अथवा गभर्नमेन्ट बुक को सबै क्वेशनहरुको सोलुसन पनि दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, केमिकल रियाक्सन च्याप्टर क्लियर हुनुहोस्, यसको सबै कन्सेप्ट बुझ्नुहोस् र केमिकल रियाक्सनबाट आउने जस्तो सुकै क्वेशन पनि सल्भ गर्नलाई रेडी हुनुहोस्। मैले यो च्याप्टरमा पढाइसकेपछि अथवा तपाईले यो च्याप्टर हेरिसकेपछि यति के भन्न सक्छु भने, यति कन्सेप्ट बुझेर मैले यहाँ लेखेको कुराहरु नोट बनाउनु भयो र यति पढ्नु भयो र यति कुराहरुबाट कन्सेप्ट गेन गर्नुभयो भने लगभग तपाईले सबै क्वेशन आउने एक्जामका सल्भ गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सो लेट्स स्टार्ट आवर लेसन, इंट्रोडक्शन टू केमिकल रियाक्सन। अब केमिकल रियाक्सन के हो त? व्हाट इज केमिकल रियाक्सन? Chemical reaction are processes where substances known as reactant are transformed into a different substances called product। के हुन्छ केमिकल रियाक्सनमा? substances known as reactant भनेको लेफ्ट साइडमा भएको, केमिकल रियाक्सनको लेफ्ट साइडमा भएको अथवा रियाक्टेन्ट केमा ट्रान्सफर हुन्छ? प्रोडक्टमा ट्रान्सफर्म हुन्छ। दिस चेन्ज इन्भल्भ द ब्रेकिङ एन्ड फर्मिङ अ केमिकल बोन्ड। अब यो केमिकल रियाक्सनमा के हुन्छ, एउटा सब्स्टेन्स अर्को सब्स्टेन्समा चेन्ज हुँदा केमिकल बोन्ड फर्म पनि हुन सक्छ, ब्रेकिङ पनि हुन सक्छ, रिजल्टिङ अ न्यू केमिकल सब्स्टेन्स फर्म हुन्छ। अब के हुन्छ, केमिकल रियाक्सनले नयाँ सब्स्टेन्स फर्म गर्छ। दुईटा एउटा टुक्रिएर दुईटा अथवा त्यो भन्दा बढी बन्न पनि सक्यो सब्स्टेन्सहरु, अथवा दुईटा अथवा दुई भन्दा बढी सब्स्टेन्सहरु कम्पाउन्डहरु के भएर कम्बाइन भएर एउटा बन्नु पनि सक्यो, अथवा दुईटा कम्बाइन भएर दुईटै बन्न पनि सक्यो। तर के हुनु पर्यो, केमिकल प्रोपर्टिज बिफोर रियाक्सन इज डिफर फ्रम केमिकल प्रोपर्टी आफ्टर रियाक्सन। केमिकल रियाक्सनमा हुन्छ नै, केमिकल रियाक्सनले के गर्छ, सब्स्टेन्सहरु केमिकल रियाक्सन हुनु भन्दा पहिलाको भन्दा केमिकल रियाक्सन भइसकेपछाडीको सब्स्टेन्सको के हुन्छ, केमिकल प्रोपर्टी अलवेज डिफरेन्ट हुन्छ। अब केमिकल इक्वेसन के हो त? अ केमिकल इक्वेसन रिप्रेजेन्ट अ केमिकल रियाक्सन युजिङ अ सिम्बल अर फर्मुला। जस्तै हाइड्रोजन र अक्सिजनको कम्बाइन भएको एउटा केमिकल रियाक्सन छ भने त्यसको केमिकल इक्वेसन के हो, H2 + O2 गिभ H2O हो। अब त्यो के भयो, इक्वेसन भयो, जहाँ के भयो, हाइड्रोजन र अक्सिजनको सिम्बलहरु युज भयो। सो केमिकल इक्वेसन रिप्रेजेन्ट अ केमिकल रियाक्सन युजिङ अ सिम्बल अर फर्मुला। कि सिम्बल युज हुन्छ कि फर्मुला युज हुन्छ। इट सो द रियाक्टेन्ट अन द लेफ्ट साइड अलवेज के हुन्छ, केमिकल रियाक्सनमा रियाक्टेन्ट लेफ्ट साइडमा हुन्छ एन्ड प्रोडक्ट अन राइट साइडमा हुन्छ। ब्यालेन्सिङ केमिकल इक्वेसन इज इसेन्शियल टु इन्स्योर द कन्जर्भेसन अफ मास। केमिकल रियाक्सन ब्यालेन्स पनि हुनुपर्छ, कन्जर्भेसन अफ मास को लागि केमिकल रियाक्सन के हुनु पर्यो, ब्यालेन्स पनि हुनु पर्यो। लेफ्ट साइडमा रियाक्टेन्ट हुन्छ, बीचमा एरो हुन्छ र एरो भन्दा राइट साइडमा के हुन्छ, प्रोडक्ट हुन्छ।
अब केमिकल रियाक्सन सँगै यो च्याप्टरमा बुझ्नुपर्ने कन्सेप्ट अन्डरस्ट्यान्डिङ द फिजिकल एन्ड केमिकल चेन्ज हो क्लास 7 बाट नै बुझिरहेको फेरि पनि म एकचोटि भन्न चाहन्छु फिजिकल चेन्ज के हो त अ चेन्ज इन द फिजिकल प्रोपर्टी अफ सब्सटेन्स सच एज शेप साइज एन्ड स्टेट विदाउट अल्टरिङ इट्स केमिकल कम्पोजिसन इक्जाम्पल इन्क्लुडिङ मेल्टिङ आइस डिजल्भिङ सुगर इन वाटर एन्ड टियरिङ पेपर भनेको छ के हो त फिजिकल चेन्ज केमिकल प्रोपर्टी चेन्ज हुँदैन के मात्रै चेन्ज हुनु पर्यो त्यसको फिजिकल स्ट्रक्चर सेप साइज एन्ड स्टेट चेन्ज भयो फर इक्जाम्पल अब आइस मेल्ट हुँदा त्यसको केमिकल प्रोपर्टी अफ आइस इज सेम एज केमिकल प्रोपर्टी अफ वाटर केमिकल प्रोपर्टी अफ वाटर र आइस चेन्ज छैन एउटै छ तर के छ फिजिकल आइस सोलिड स्टेटमा छ भने वाटर लिक्विड स्टेटमा छ त्यस्तै डिजल्भिङ सुगर इन वाटर पनि के हो पहिला सोलिड स्टेटमा भएको सुगर वाटरमा डिजल्भ हुन्छ त्यसबाट फेरि के निकाल्न सकिन्छ सुगर नै भेपराइज गरेर वाटरलाई हटाइदियो भने सुगर नै पाउन सकिन्छ सो केमिकल प्रोपर्टी अफ सुगर चेन्ज भएको होइन के भएको यो डिजल्भ मात्रै भएको हो द्याट्स वाइ फिजिकल प्रोपर्टीले के गर्ने रहेछ फिजिकल क्यारेक्टर चेन्ज गर्ने रहेछ अथवा प्रोपर्टी फिजिकल प्रोपर्टी अर फिचर अफ द सब्सटेन्स चेन्ज हुने रहेछ तर केमिकलले दे आर सेम बिफोर एन्ड आफ्टर अब केमिकल चेन्ज a change that result in the formation of one or more new substance with different chemical properties example including rusting of iron के हो केमिकल चेन्ज हुने भनेको केमिकल रियाक्सन पछि हो केमिकल रियाक्सन अब जस्तै तिमीहरूले मिल्कबाट कर्ड बन्यो भने अब फेरि कर्डको केमिकल प्रोपर्टी र मिल्कको केमिकल प्रोपर्टी के हुँदैन सेम हुँदैन फेरि मिल्कबाट कर्ड बने जस्तै कर्डबाट फेरि हामीले मिल्क पनि बनाउन सकिँदैन तिनीहरू बोथ स्टेट सेम भए पनि स्टेट सेम पनि हुन सक्यो डिफ्रेन्ट पनि हुन सक्यो तर के हुनु पर्यो केमिकल कम्बिनेसन अर केमिकल प्रोपर्टी डिफ्रेन्ट हुनु पर्यो त्यो के हो केमिकल चेन्ज हो अब टाइप अफ केमिकल रियाक्सन हो यो क्लास 10 को लागि बल्ल इम्पोर्टेन्ट कुरा के आयो टाइप अफ केमिकल रियाक्सनको टाइप अब यो केमिकल रियाक्सनका टाइपहरू चाहिँ के हुन् क्लास 10 को इम्पोर्टेन्ट कुराहरू अब यो तिमीहरूले बुझ्नै पर्छ कति टाइपको केमिकल रियाक्सन छ कसरी छुट्याउने अब केमिकल रियाक्सनको फर्स्ट टाइप हो कम्बिनेसन रियाक्सन अ रियाक्सन वेयर टू अर मोर रियाक्टेन्ट कम्बाइन टु फर्म अ सिंगल प्रोडक्ट फर इक्जाम्पल अब एउटा भन्दा बढी रियाक्टेन्टहरू रियाक्ट भएर सिंगल प्रोडक्ट फर्म गर्छ भने त्यो सबै कम्बिनेसन रियाक्सन हो भनेको एउटा भन्दा बढी दुईटा तीनटा चारवटा जतिसुकै कम्बाइन भएर पनि सिंगल सब्सटेन्स प्रोडक्टमा फर्म गर्छ भने दैट इज कम्बिनेसन रियाक्सन फर इक्जाम्पल ए प्लस बी गिभ एबी ए प्लस बी प्लस सी गिभ एबीसी जे पनि हुन सक्यो Na प्लस Cl2 के दियो NaCl दियो सोडियम र क्लोरिन रियाक्ट गरेर के दियो सोडियम क्लोराइड दियो यो के हो कम्बिनेसन रियाक्सन भयो सोडियम र क्लोरिनको कम्बाइन भएर के दियो सोडियम क्लोराइड दियो त्यस्तै ए प्लस बी जनरल फर्मुला के हो ए प्लस बी गिभ एबी दिन्छ भनेको दुईटा रियाक्ट भएर सिंगल दिन्छ भने दैट इज कल्ड कम्बिनेसन रियाक्सन अब यो के रे वर्डमा नै छ कम्बाइन हुनु भनेको कम्बिनेसन रियाक्सन भनेको कम्बाइन हुनु हो कम्बाइन भनेको टू अर मोर देन टू के हुनु एकै ठाउँमा हुनु हो दैट इज कल्ड कम्बिनेसन रियाक्सन अब कार्बन र अक्सिजन मिलेर के दियो कार्बन डाइअक्साइड दियो C प्लस O2 गिभ CO2 विच इज अल्सो अ टाइप अफ कम्बिनेसन रियाक्सन अब अनदर छ डिकम्पोजिसन रियाक्सन अ रियाक्सन वेयर अ सिंगल कम्पाउन्ड ब्रेक्स डाउन इन्टु अ टू अर मोर सब्सटेन्स फर इक्जाम्पल अब ठ्याक्कै कम्बिनेसनको अपोजिट के हो डिकम्पोजिसन रियाक्सन हो कम्बिनेसनमा दुईटा मिलेर एउटा बन्छ भने यसमा के हुन्छ एउटाबाट दुईटा बन्छ अथवा कम्बिनेसनमा दुईटा अथवा दुईटा भन्दा बढी मिलेर एउटा बन्छ भने डिकम्पोजिसनमा के हुन्छ एउटाबाट टु क्रिएट टु अर मोर देन टु मा डिकम्पोज हुन्छ ठ्याक्कै कम्बिनेसनको के भयो अपोजिट डिकम्पोजिसन भयो अब कहाँ हो त डिकम्पोजिसन कहाँ हुने हो हामी त केमिकल रियाक्सन पढ्दैछौँ सो डिकम्पोजिसन हुने भनेको केमिकल रियाक्सनमा हो केमिकल सब्सटेन्सहरुमा हो क्याल्सियम कार्बोनेट टुक्रियो अब क्याल्सियम कार्बोनेट CO3 लाई के भयो डिकम्पोज भयो ब्रेकडाउन भएर केमा चेन्ज भयो क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा चेन्ज भयो अब यसको जनरल फर्मुला के हो AB भन्ने एउटा कम्पाउन्ड छ भने यो के भयो ब्रेकडाउन भएर A प्लस B को फर्ममा चेन्ज भयो भने दैट इज डिकम्पोजिसन रियाक्सन A प्लस B ABC छ कुनै कम्पाउन्ड A प्लस B प्लस C को फर्ममा चेन्ज भयो भने दैट इज अल्सो अ डिकम्पोजिसन रियाक्सन
अब अर्को पोटासियम क्लोरेट KClO3 चेन्ज भएर केमा जान्छ KCl+O2 मा जान्छ। अब यहाँ मैले ब्यालेन्स केमिकल इक्वेसनहरु पनि यी केमिकल रियाक्सनहरुलाई ब्यालेन्स गरेर दिइरहेको छु। यी केमिकल रियाक्सनहरु के छन् मैले यहाँ जुन एक्जाम्पल मा दिइरहेको छु, यी केमिकल रियाक्सनहरु तिमीहरुको लागि इम्पोर्टेन्ट पनि छन्। सँगसँगै अब डिकम्पोजिसन पनि भइहाल्यो। अब हो अर्को नेक्स्ट इज डिस्प्लेसमेन्ट रियाक्सन। अब डिस्प्लेसमेन्ट रियाक्सन टु टाइप्सको छ, एउटा सिंगल डिस्प्लेसमेन्ट रियाक्सन छ, अर्को डबल डिस्प्लेसमेन्ट रियाक्सन छ। अब सिंगल डिस्प्लेसमेन्ट रियाक्सन के हो त? वन एलिमेन्ट डिस्प्लेस अनदर एलिमेन्ट फ्रम इट्स कम्पाउन्ड। फर इक्जाम्पल जिंक प्लस सल्फ्युरिक एसिड गिभ जिंक सल्फेट प्लस हाइड्रोजन। ल हेर यहाँ ठ्याक्क इक्जाम्पलबाट सजिलैसँग बुझिन्छ। जिंक प्लस H2SO4 मा के भयो? हाइड्रोजनको ठाउँमा जिंक गयो र के गरिदियो? हाइड्रोजनलाई डिस्प्लेस गरेर बाहिर निकालिदियो, H2 भनेर छुट्टै ग्यासको रूपमा निकालिदियो। द्याट इज कल्ड सिंगल डिस्प्लेसमेन्ट। एक ठाउँमा मात्र डिस्प्लेस भयो। केलाई डिस्प्लेस गर्यो? हाइड्रोजनलाई जिंकले डिस्प्लेस गर्यो। सो इट इज कल्ड सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। वन एलिमेन्ट डिस्प्लेस अनदर एलिमेन्ट फ्रम इट्स कम्पाउन्ड। भनेको H2SO4 एउटा कम्पाउन्ड थियो, त्यहाँ एउटा एलिमेन्ट के थियो? हाइड्रोजन थियो। हाइड्रोजनलाई केले डिस्प्लेस गर्यो? जिंकले डिस्प्लेस गर्यो। हाइड्रोजनको ठाउँमा जिंक गयो र हाइड्रोजन छुट्टै निस्क्यो। त्यो भए पछाडी के भयो? सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भयो। यसको जनरल फर्मुला के भयो? A + BC गिभ AC + B। B को ठाउँमा के गरेर बस्थ्यो? A गरेर बस्थ्यो। B डिस्प्लेस भएर बाहिर निस्क्यो। द्याट्स वाइ इट इज कल्ड सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। अब कपर प्लस सिल्भर नाइट्रेट गिभ सिल्भर प्लस कपर नाइट्रेट। Cu + AgNO3 ले के दियो? Ag लाई छुट्टाइदियो। CuNO3 को होल 2 भनेको Ag को ठाउँमा गएर के बस्दियो? कपर बस्दियो। That is also another example of single displacement reaction. अब another छ double displacement reaction. The exchange of ion between two compounds to form two new compounds. For example, sodium chloride plus silver nitrate gives silver chloride plus sodium nitrate. जस्तै example हेर NaCl plus AgNO3 मा के हुने भयो? AgNO3 को ठाउँमा के गयो? NaCl बाट Cl गएर बस्दियो। फेरि Ag को ठाउँमा के गरेर बस्दियो? यताबाट Na गरेर बस्दियो। भनेको डबल डिस्प्लेसमेन्ट भयो। दुईटा आयोनको अथवा दुईटा एलिमेन्टको एकैचोटी डिस्प्लेस भयो। एउटालाई अर्कोले डिस्प्लेस गरे जस्तो भयो। जस्तै AB, यसको जनरल फर्मुला के हो? AB + CD गिभ CB + AD। अब AB को ठाउँमा A को ठाउँमा के आएर बस्यो? C आएर बस्यो। फेरि C को ठाउँमा के गरेर बस्दियो? A गरेर बस्दियो। भनेको एउटाले अर्कोको ठाउँमा बस्यो, अर्को फेरि अर्कोको ठाउँमा बस्यो भने द्याट टाइप अफ डिस्प्लेसमेन्ट रियाक्सन इज कल्ड डबल डिस्प्लेसमेन्ट रियाक्सन। भनेको दुई ठाउँमा डिस्प्लेस भयो। दिस एक्सचेन्ज अफ आयोन बिट्विन टु कम्पाउन्ड टु फर्म टु न्यू कम्पाउन्ड। दुईटा कम्बाइन भएर दुईटा नै नयाँ कम्पाउन्ड बने। अब तिमीहरूले यहाँ इक्जाम्पल हेऱ्यौ भने BaCl2 प्लस Na2SO4 मा BaSO4 भने Na को ठाउँमा के गयो र बस्दियो? Ba गएर बस्दियो। फेरि Ba को ठाउँमा अर्को कम्पाउन्डको Na आएर बस्दियो। त्यो भएर के भयो? द्याट इज डबल डिस्प्लेसमेन्ट रियाक्सन। अब डबल डिस्प्लेसमेन्ट पछि एसिड बेस रियाक्सन छ। यो च्याप्टरको अझै इम्पोर्टेन्ट कुरा हो एसिड बेस रियाक्सन। एसिड बेस रियाक्सन इज अल्सो नोन एज न्युट्रलाइजेसन रियाक्सन। इट इन्भल्भ्स एन एसिड रियाक्टिङ विथ बेस टु प्रोड्युस साल्ट एन्ड वाटर। अब के किन एसिड बेस रियाक्सनलाई न्युट्रलाइजेसन रियाक्सन भन्यो भन्दा दुईटा एसिड एन्ड बेस रियाक्ट गरेर के गर्छ? टु न्युट्रल सब्स्टान्स साल्ट एन्ड वाटर फर्म गर्छ। साल्ट एन्ड वाटर त टु न्यू के हो? न्युट्रल सब्स्टान्स हो। मैले अब तल क्वेसनमा पनि यसको एन्सर भन्ने छु। सो नयाँ दुईटा न्युट्रल सब्स्टान्स साल्ट एन्ड वाटर फर्म गर्ने भएर एसिड बेस रियाक्सनलाई के भनेको? न्युट्रलाइजेसन रियाक्सन पनि भनेको। अब हाइड्रोक्लोरिक एसिड प्लस सोडियम हाइड्रोक्साइड HCl + NaOH गिभ के दिन्छ? NaCl + H2O। अब NaCl पनि साल्ट हो, H2O वाटर हो। दुईटा एसिड र बेस एसिड र NaOH बेस रियाक्ट गरेर के दिए? साल्ट प्लस वाटर दिए। सो इट इज कल्ड एसिड बेस रियाक्सन एन्ड अल्सो नोन एज न्युट्रलाइजेसन रियाक्सन। एसिड र बेसको रियाक्सनलाई नै के भन्छ? एसिड बेस रियाक्सन भन्छ। एसिड बेस रियाक्सन इज द टाइप अफ रियाक्सन इन विच एसिड एन्ड बेस रियाक्ट with each other and give to neutral substance salt and water and factor affecting. अब next topic छ factor affecting the rate of chemical reaction. अब यो पनि के हो? इम्पोर्टेन्ट हो। अब के फ्याक्टरले केमिकल रियाक्सनलाई एफेक्ट गर्छ त? फर्स्ट
फ्याक्टर हो क्याटलिस्ट। अब क्याटलिस्टले केमिकल रियाक्सनमा कस्तो इफेक्ट गर्छ त सब्स्टान्स द्याट अल्टर द रेट अफ केमिकल रियाक्सन विदाउट बिङ कन्ज्युम इन द प्रोसेस इज कल्ड क्याटलिस्ट। अब क्याटलिस्ट कस्तो सब्स्टान्स हो, ऊ केमिकल रियाक्सनमा आफू कन्ज्युम हुँदैन तर के गरिदिन्छ केमिकल रियाक्सनलाई अल्टर गरिदिन्छ अथवा रेट अफ केमिकल रियाक्सनलाई इन्क्रिज पनि गरिदिन सक्छ डिक्रिज पनि गरिदिन सक्छ। क्याटलिस्ट क्यान आइदर स्पिड अप। पोजिटिभ क्याटलिस्टले के गरिदिनु भयो केमिकल रियाक्सनको स्पिड अथवा रेट अफ केमिकल रियाक्सनलाई इन्क्रिज गरिदिनु भयो। दुईटा केमिकल रियाक्सन भइरहेका सब्स्टान्सहरू के हुने भयो एकदम फास्ट केमिकल रियाक्सन गर्ने भयो। त्यस्तो सब्स्टान्सलाई के भन्यो केमिकल रियाक्सनलाई बढाइदिने अथवा इन्क्रिज गरिदिने रेट अफ केमिकल रियाक्सनलाई इन्क्रिज गरिदिने त्यस्तो सब्स्टान्सलाई पोजिटिभ क्याटलिस्ट भन्यो। अर्को टाइपको क्याटलिस्ट छ फर इक्जाम्पल म्याग्नेजिज डाइअक्साइड MnO2 स्पिड अफ द डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइड H2O2 को डिकम्पोजिसनलाई MnO2 ले के गरिदिनु रहेछ इन्क्रिज गरिदिनु रहेछ। सो इट इज कल्ड पोजिटिभ क्याटलिस्ट। अब नेगेटिभ क्याटलिस्ट के हो त क्याटलिस्ट विच स्लो डाउन द रेट अफ केमिकल रियाक्सन are called negative catalyst. The catalyst which slow down the rate of chemical reaction are called negative catalyst. अब के हुन्छ अब फस्फोरिक एसिड H3PO4 ले के गर्छ एसिड स्लो डाउन द डिकम्पोजिसन अफ हाइड्रोजन पेरोक्साइड H2O2 को के गरिदिन्छ डिकम्पोजिसनलाई H3PO4 फस्फोरिक एसिडले डिक्रिज गरिदिन्छ रेटलाई। सो इट इज कल्ड नेगेटिभ क्याटलिस्ट। सो पोजिटिभ एन्ड नेगेटिभ क्याटलिस्ट पनि क्लियर भयो। अब पोजिटिभ क्याटलिस्ट के हुन्छ टु टाइपको हुन्छ, एउटा पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ। बढाउनेलाई पोजिटिभ भन्यो, रेट अफ केमिकल रियाक्सन घटाउनेलाई नेगेटिभ भन्यो। अब यिनीहरू घटाउने पनि बढाउने दुईटै क्याटलिस्ट के हुँदैनन् केमिकल रियाक्सनमा आफू कन्ज्युम हुँदैनन्, यिनीहरूले रेट मात्रै इन्क्रिज अथवा डिक्रिज गर्दैन हुन्। अब क्याटलिस्टले के गर्न सक्यो केमिकल रियाक्सनलाई बढाउन पनि सक्यो घटाउन पनि सक्यो। पोजिटिभ क्याटलिस्टले बढाउँछ, नेगेटिभ क्याटलिस्टले के गर्छ घटाउँछ। अनदर छ टेम्परेचर। अब टेम्परेचरले के इफेक्ट गर्छ त जनरली एन इन्क्रिज इन टेम्परेचर इन्क्रिज द रेट अफ केमिकल रियाक्सन एज इट प्रोभाइड्स मोर इनर्जी फर द रियाक्टेन्ट टु ओभरकम द एक्टिभेसन इनर्जी ब्यारियर। अब तिनीहरूको टेम्परेचरले के गरिदिन्छ इनर्जी प्रोभाइड गरिदिन्छ अथवा त्यहाँ मोसन अफ द पार्टिकल्स इन रियाक्टेन्टमा मोलिकुल्समा त्यहाँ हुने पार्टिकल्सको मोसन पनि इन्क्रिज गरिदिन्छ, तिनीहरूको इनर्जी पनि इन्क्रिज गरिदिन्छ। त्यो भए पछाडि के हुने भयो टेम्परेचर अल्सो इन्क्रिज द रेट अफ जनरली इन्क्रिज द रेट अफ केमिकल रियाक्सन। टेम्परेचरले जनरली के गर्ने हो रेट अफ केमिकल रियाक्सन इन्क्रिज गर्ने। कसरी इन्क्रिज गर्दछ भनेर पनि हाउ टेम्परेचर इन्क्रिज द रेट अफ केमिकल रियाक्सन भनेर सोध्यो भने तिमीहरूले के लेख्ने त भन्दा रेट अफ यहीँ लेखिदिएको इट प्रोभाइड्स मोर इनर्जी फर द रियाक्टेन्ट टु ओभरकम द एक्टिभेसन इनर्जी ब्यारियर इन द्याट वे टेम्परेचर जनरली इन्क्रिज द रेट अफ केमिकल रियाक्सन लेख्ने के गर्ने हो एक्टिभेसन इनर्जी ब्यारियरलाई ओभरकम गर्न हेल्प गर्छ टेम्परेचरले। सो टेम्परेचर जनरली इन्क्रिज द रेट अफ केमिकल रियाक्सन। अब अनदर छ प्रेसर। अब प्रेसरले के गर्छ त इन रियाक्सन इन्भल्भिङ ग्यासेस इन्क्रिजिङ द प्रेसर क्यान इन्क्रिज द रेट अफ रियाक्सन बाई फोर्सिङ ग्यास मोलिकुल्स क्लोजर टुगेदर लिडिङ टु मोर फ्रिक्वेन्ट कोलिजन। अब ग्यासमा प्रेसर इन्क्रिज गर्यो भने ती ग्यासेसका मोलिकुल्सहरू नजिक नजिक आउँछन्, दे आर कमिङ क्लोजर टु इच अदर। अनि त्यो कमिङ क्लोजर एकै ठाउँमा आयो भने पोसिबिलिटी अफ रियाक्सन पनि के हुने भयो इन्क्रिज हुनुभयो। सो प्रेसर अल्सो इन्क्रिज द रेट अफ केमिकल रियाक्सन। कसरी गर्छ भन्ने कुरा पनि मैले यहाँ लेखिदिएँ, स्क्रिनमा तिमीहरू देख्न सक्छौ। एन्ड अनदर छ अब सर्फेस एरिया। अब सर्फेस एरिया इन्क्रिज भयो भने रेट अफ केमिकल रियाक्सन पनि के हुन्छ इन्क्रिज हुन्छ। जस्तै तिमीहरूको सोलिड सब्स्टान्सलाई पाउडर बनायो, द greater the surface area of the reactant, the faster the chemical reaction occurs. For example, powder substance react faster than solid blocks भनेको for example सुगरलाई जुन क्रिस्टल हुन्छ सुगर क्रिस्टल त्यसलाई पाउडर बनायो भने के हुन्छ वाटरमा छिटै डिजल हुन्छ। त्यसरी नै रियाक्सनमा पनि के हुन्छ पाउडर फर्ममा चेन्ज गरिदियो सब्स्टान्सलाई भने तिनीहरूको रियाक्सन रेट पनि अल्सो इन्क्रिज। सो केमिकल रियाक्सन इन्क्रिज व्हेन वी इन्क्रिज द सर्फेस एरिया अफ रियाक्टेन्टको सर्फेस एरिया इन्क्रिज गरियो, तिनीहरूलाई सोलिडबाट पाउडरको फर्ममा चेन्ज गरियो भने सर्फेस एरिया इन्क्रिज हुन्छ, जसले केमिकल रियाक्सनको रेट पनि अल्सो इन्क्रिज हुन्छ।
The role of light in chemical reaction. Some chemical reaction are influenced by light, known as photochemical reaction. For instance, photosynthesis in plant required light to convert carbon dioxide and water into a glucose and oxygen. अब कुनै कुनै केमिकल रियाक्सनहरू लाइटको प्रेजेन्समा हुने गर्छन्, जस्तै फोटोसिन्थेसिस प्लान्टमा फोटोसिन्थेसिस हुने कुरा पनि के हो, प्रेजेन्स अफ लाइटमै हुने कुरा हो। फेरि केमिकल रियाक्सन अब लाइटले के दिन्छ, हिट इनर्जी दिन्छ, हिटले फेरि के गर्ने हो, टेम्परेचर इन्क्रिज गरिदियो भने केमिकल रियाक्सन अल्सो इन्क्रिज। अब अर्को फर्ममा पनि लाइटले के गर्ने भयो, केमिकल रियाक्सन इन्क्रिज नै गर्ने भयो। सम अब कोर्समा भएको कुराहरू तिमीहरूलाई यति नै हो। केमिकल रियाक्सन एकदमै छोटो छ, यसमा जान्नुपर्ने धेरै कुराहरू छैन। जस्तै मैले 5 वटा टपिक्स भने, यसमा मैले यहाँ एक्सप्लेन गरेको कुराहरू नै हो जान्नुपर्ने। अब केही यति कुरा जाने यसको कन्सेप्टको लागि क्लियर हुन्छ। के जान्नु पर्यो कन्सेप्टको लागि भन्दा, फर्स्ट अफ अल यु निड टु नो केमिकल रियाक्सन भनेको के हो, केमिकल रियाक्सन भनेको के हो, केमिकल इक्वेसन भनेको के हो, फिजिकल चेन्ज केमिकल चेन्ज के हो, कम्बिनेसन रियाक्सन के हो, डिकम्पोजिसन रियाक्सन के हो। कति सजिलो छ। सिंगल डिस्प्लेसमेन्ट रियाक्सन के हो, डबल डिस्प्लेसमेन्ट रियाक्सन के हो, र एसिड बेस रियाक्सन भनेको के हो। यति जाने पछाडि के फ्याक्टरले इफेक्ट गर्छ त केमिकल रियाक्सनमा भन्ने कुरा, क्याटलिस्टले, टेम्परेचरले, प्रेसरले, सर्फेस एरियाले, लाइटले कसरी इफेक्ट गर्छ भन्ने पर जानेपछि कोर्स सकियो। अब केही इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ डिस्कस गर्न जाँदैछु। आई एम गोइङ टु एक्सप्लेन यु सम इम्पोर्टेन्ट क्वेसन। अब यो गभर्मेन्टको एक्सर्साइजको क्वेसनहरू मैले यहाँ धेरै राखिरहेको छु। सम इम्पोर्टेन्ट क्वेसन, वाइ इज हाइड्रोजन पेरोक्साइड नट स्टोर इन अ ट्रान्सपेरेन्ट भेसल। अब ट्रान्सपेरेन्ट भेसलमा किन राखिँदैन त? अब नराख्ने, ट्रान्सपेरेन्ट भेसलमा नराख्नुको कारण के हो? यहाँ अब मैले एन्सर यहाँ लेखिदिएको छु। के हुन्छ, ट्रान्सपेरेन्ट बोतलमा राख्यो भने, भेसलमा राख्यो भने लाइट के हुन्छ, भित्र छिर्छ। अथवा हाइड्रोजन पेरोक्साइड इज नट स्टोर इन अ ट्रान्सपेरेन्ट भेसल बिकज इट इज सेन्सिटिभ टु लाइट विच क्यान कज इट टु डिकम्पोज इन वाटर एन्ड अक्सिजन। अब हाइड्रोजन पेरोक्साइड वाटर र अक्सिजनको फर्ममा के हुन सक्यो, डिकम्पोज हुन सक्यो। के गरिदियो भने ट्रान्सपेरेन्ट भेसलमा राखिदियो भने इन प्रेजेन्स अफ सनलाइट यो केमा चेन्ज हुन्छ, वाटर र अक्सिजनमा चेन्ज हुन्छ। सो यसलाई केमा राखिदिने, ट्रान्सपेरेन्ट नभएको बोतलमा राखिदिने। ट्रान्सपेरेन्ट बोतलमा राख्यो भने के हुँदो रहेछ, यो वाटर र अक्सिजनमा चेन्ज हुने रहेछ। सो स्टोरिङ इट इन अ ट्रान्सपेरेन्ट भेसल वुड एक्सपोज इन्टु अ लाइट एक्सिलेटिङ दिस डिकम्पोजिसन टु प्रिभेन्ट दिस हाइड्रोजन पेरोक्साइड इज स्टोर इन अ डार्क कलर बोटल टु लिमिट लाइट एक्सप्लोजर एन्ड मेन्टेन इट्स स्टेबिलिटी। अब यसलाई लाइट नै नछिर्ने बोतलमा राखिदियो भने के हुने भयो, डिकम्पोज हुन पाएन। डिकम्पोज हुन टु प्रिभेन्ट फ्रम डिकम्पोजिसन, यसको मेन रिजन भनेको डिकम्पोजिसन हुन नदिन नै ट्रान्सपेरेन्ट बोतलमा नराख्ने हो। अब वाइ इज एसिड बेस रियाक्सन इज अल्सो नोन एज न्युट्रलाइजेसन रियाक्सन। अघि नै पनि के गरेको, डिस्कस गरेको क्वेसन फेरि आयो। अब एसिड बेस रियाक्सन इज नोन एज न्युट्रलाइजेसन रियाक्सन बिकज इट इन्भल्भ्स द रियाक्सन अफ एन एसिड एन्ड बेस टु फर्म अ वाटर एन्ड साल्ट। इन दिस प्रोसेस द हाइड्रोजन आयोन H प्लस फ्रम द एसिड कम्बाइन्ड विथ अ हाइड्रोक्साइड आयोन OH माइनस फ्रम द बेस टु प्रोड्युस वाटर H2O। देयर इज अ न्युट्रलाइजिङ इच अदर इफेक्ट भनेको एसिडको इफेक्ट पनि न्युट्रलाइज भयो, बेसको इफेक्ट पनि न्युट्रलाइज भयो, र टु न्युट्रल सब्स्टेन्स साल्ट एन्ड वाटर फर्म भयो। द्याट्स वाइ इट इज कल्ड न्युट्रलाइजेसन रियाक्सन। वाइ इज द रेट अफ केमिकल रियाक्सन डिफ्रेन्ट एकर्डिङ टु द टाइप अफ रियाक्टेन्ट। अब टाइप अफ रियाक्टेन्टमा कसरी किन फरक हुन्छ भन्ने क्वेसनको एन्सर, द रेट अफ केमिकल रियाक्सन भेराइज एकर्डिङ टु द टाइप अफ रियाक्सन बिकज डिफ्रेन्ट रियाक्सन हेभ डिफ्रेन्ट इनर्जी रिक्वायरमेन्ट। अब फरक केमिकल रियाक्सनलाई के हुन्छ, डिफ्रेन्ट इनर्जी रिक्वायर हुन्छ। रियाक्सन मेकानिजम, अब तिनीहरूको रियाक्सन मेकानिजम पनि फरक हुन्छ। एन्ड द नेचर अफ रियाक्सन, अब कसरी रियाक्सन गर्छ भन्ने तिनीहरूको नेचर पनि के हुनसक्छ, फरक हुनसक्छ। फर इक्जाम्पल रियाक्सन इन्भल्भिङ आयोनिक कम्पाउन्ड युजली अकर फास्टर देन इन्भल्भिङ कोभालेन्ट बोन्ड। अब आयोनिक बोन्ड भएको कम्पाउन्डहरू रियाक्सन के गर्छन्, फास्ट गर्छन् इन कम्पेरिजन टु कोभ्यालेन्ट बोन्डबाट बनेका कम्पाउन्डहरू भन्दा, ड्यू टु द डिफ्रेन्ट इन बोन्ड स्ट्रेन्थ एन्ड रियाक्सन पाथवे। एडिसनली फ्याक्टर लाइक टेम्परेचर, प्रेसर एन्ड द प्रेजेन्स अफ क्याटलिस्ट क्यान इन्फ्लुएन्स द रेट
डिफरेन्टली डिपेन्डिङ अन द रियाक्सन टाइप। अब फेरि यो डिफ्रेन्ट फ्याक्टरले पनि के गर्ने भयो, इफेक्ट गर्ने भयो केमिकल रियाक्सनमा। अब डिफरेन्स बिट्विन छन्, सम डिफरेन्स बिट्विन छन्। पहिलो डिफरेन्स बिट्विन छ डिफरेन्स बिट्विन सिंगल एन्ड डबल डिस्प्लेसमेन्ट रियाक्सन। अब सिंगल डिस्प्लेसमेन्ट रियाक्सन अघि नै पनि भनिरहेको, इन अ सिंगल displacement reaction one element replace another element in a compound. In double displacement reaction the exchange of ion occurs between two compound forming a two new compound. अब इक्जाम्पल मैले यहाँ एउटा जनरलाइज फर्ममा लेख्दिएँ, एउटा अर्को इक्जाम्पल के लेख्दिएँ, Zn plus H2SO4 give ZnSO4 plus H2 NaCl plus AgNO3 give AgCl plus NaNO3। यतापट्टि यो के भयो, सिंगल डिस्प्लेसमेन्टको इक्जाम्पल भयो, अर्को डबल डिस्प्लेसमेन्टको रियाक्सन भयो। अब कम्बिनेसन एन्ड डिकम्पोजिसन रियाक्सनको पनि कम्बिनेसनको के लेख्ने, डिफिनेसन लेख्ने, डिकम्पोजिसनको डिफिनेसन लेख्ने, यसको जनरल फर्मको इक्जाम्पल र एक-एकवटा इक्जाम्पल लेखे पछाडि यसको पनि भयो। अब स्क्रिनमै छ ब्यालेन्स द फलोइङ केमिकल रियाक्सन। अब कसरी ब्यालेन्स गर्ने त, KClO3 गिभ KCl plus O2। अब हेर है, लेफ्ट ह्यान्ड साइडमा पहिला के छ पोटासियम र राइट ह्यान्ड साइडमा पोटासियम सेम छ। अब क्लोरिन Cl पनि के छ, लेफ्ट ह्यान्ड साइडमा Cl एउटा छ, राइट ह्यान्ड साइडमा पनि Cl एउटा नै छ। तर अक्सिजन के भयो, लेफ्ट ह्यान्ड साइडमा 3टा भयो, राइट ह्यान्ड साइडमा 2टा भयो। अब 3 र 2 लाई अब राइट ह्यान्ड साइडमा 2 वटा छ, लेफ्ट ह्यान्ड साइडमा 3 वटा छ भने राइट ह्यान्ड साइडमा के थप्नु पर्यो, 3 थप्नु पर्यो, अगाडि 2 थप्नु पर्यो। 3 2 जा 6 3 2 जा 6 हुँदा के हुन्छ, सेम आउँछ। त्यही भएर पहिला अक्सिजनको अगाडि 3 राइट ह्यान्ड साइडमा र लेफ्ट ह्यान्ड साइडमा फेरि सबैको अगाडि 2 थप्नु पर्यो। त्यसले अक्सिजन त ब्यालेन्स भयो। अक्सिजन ब्यालेन्स हुँदै गर्दा फेरि के ब्यालेन्स भएन, पोटासियम र क्लोरिन ब्यालेन्स भएन। अब लेफ्ट ह्यान्ड साइडमा पोटासियम 2टा, क्लोरिन 2टा, तर राइट ह्यान्ड साइडमा एउटा हुन्छ। फेरि राइट ह्यान्ड साइडमा नि अगाडि 2 थपिदिए पछाडि सबै ब्यालेन्स भयो। यसरी नै अरू केमिकल रियाक्सन नि मैले यहाँ ब्यालेन्स फर्ममा लेखिदिएको छु, तिमीहरू हेर। ब्यालेन्स केमिकल इक्वेसन के गर्ने, लेफ्ट एन्ड राइट साइडमा नम्बरहरू थप्दै जाने र ब्यालेन्स गर्दै जाने हो। अब यहाँ यी नम्बरसम्म ब्यालेन्स केमिकल रियाक्सनसँगै अब मैले व्हाट डु यु मिन बाई केमिकल रियाक्सन भनेको छ। अब केमिकल रियाक्सन के हो, एक्सप्लेन विथ इक्जाम्पल। मैले माथि नै नोटमा नै इन्क्लुड गर्ने पर्ने कुरा यहाँ क्वेसनमा छ भनेर माथि इन्क्लुड गरिन। अ केमिकल रियाक्सन इज द प्रोसेस इन विच वन अर मोर सब्सटेन्स नोन एज रियाक्टेन्ट अन्डरगो अ ट्रान्सफर्मेसन टु फर्म अ one or more new substance called product. During a chemical reaction, the chemical bond in a reactant are broken and new bond are formed to create a product. This process often involves change in energy, color, temperature of the product of or production of gas. जे पनि हुन सक्यो। अब मैले यहाँ डिफिनेसन राम्रोसँग व्हाट इज केमिकल रियाक्सन एक्सप्लेन विथ अ इक्जाम्पल पनि यहाँ लेखिदिएँ। अब इक्जाम्पल के भयो, होइन हाइड्रोजन ग्यास H2 रियाक्ट विथ अक्सिजन O2 गिभ H2O द रियाक्सन एज फलोज। तिमीहरूले अब इक्जाम्पल लेख्नु पऱ्यो भने सिम्पल इक्जाम्पल पनि लेख्न पायो। व्हाट इज द रेट अफ केमिकल रियाक्सन, अब पनि माथि नोटमा इन्क्लुड गर्नुपर्ने कुरा मैले फेरि यहाँ आएर लेखेँ। राइट द फ्याक्टर एफेक्ट द रेट अफ केमिकल रियाक्सन। द रेट अफ केमिकल रियाक्सन रिफर एज द स्पीड एट विच रियाक्टेन्ट आर कन्भर्टेड इन्टु प्रोडक्ट। अब कुन स्पिडमा कति फास्ट अथवा रियाक्टेन्टबाट प्रोडक्टमा चेन्ज भइरहेको छ त नि भन्ने कुरा के हो, रेट अफ केमिकल रियाक्सन हो। अब कुन फ्याक्टरले कसरी इफेक्ट गर्छ भनेर यो 4 मार्क्समा यसरी क्वेसन आयो भने तिमीहरूले कति छोटो बनाएर लेख्ने भन्ने एउटा क्वेसनको मोडल सहित मैले यहाँ लेखिदिएको छु। अब यो क्वेसन आयो भने यतिसम्म लेख्नुपर्छ। रेट अफ केमिकल रियाक्सन के हो भन्ने कुरा आयो भने यसरी माथि डिफाइन गर्ने। अनि फोर फ्याक्टर द्याट इफेक्ट द रेट अफ केमिकल रियाक्सन भने फर्स्टमा टेम्परेचर कसरी इफेक्ट गर्छ, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट कसरी इफेक्ट गर्छ, अब सर्फेस एरियाले कसरी इफेक्ट गर्छ, क्याटलिस्टले कसरी इफेक्ट गर्छ, त्यसमा कन्सन्ट्रेसन अफ रियाक्टेन्टको ठाउँमा तिमीहरूले प्रेसर, लाइट जे पनि राख्न सक्यौ। यसरी 4वटा एक्सप्लेन गर्नु पर्यो। व्हाट डु यु मिन बाई डिस्प्लेसमेन्ट रियाक्सन, राइट इट्स टु इक्जाम्पल विथ देयर ब्यालेन्स केमिकल इक्वेसन भन्यो। अब डिस्प्लेसमेन्ट यसको नि एन्सर लेख्दा कसरी लेख्नु पर्यो, डिस्प्लेसमेन्ट रियाक्सनको डिफिनेसन लेख्नु पर्यो, अनि 2टा इक्जाम्पल लेख्नु पर्यो। इक्जाम्पलमा कसरी डिस्प्लेस, कुनले कसलाई डिस्प्लेस गरेको छ भने लेखिदियो भने के भयो, यो डिटेल एन्सर भयो, 4 मार्क्स आउनेवाला एन्सर भयो। राइट टु इक्जाम्पल अफ डिकम्पोजिसन रियाक्सन विथ ब्यालेन्स केमिकल इक्वेसन। अब फेरि अर्को के भयो, डिस्प्लेसमेन्ट जस्तै डिकम्पोजिसन रियाक्सनको नि इक्जाम्पल सहित एक्सप्लेन गर भन्यो। अब यो यहाँ एउटा क्वेसन छ, 4 स्टुडेन्ट ABCD आर अलाउड टु क्यारी आउट द डिकम्पोजिसन रियाक्सन इन ल्याबोरेटरी, अल देम परफर्म अ डिफ्रेन्ट एज गिभन भन्ने यो क्वेसन तिमीहरू पढ्न सक्छौ। अब यहाँ स्टुडेन्ट C ले चाहिँ
करेक्ट प्रोसिडर फलो गरिरहेको छ। एन्सर मैले यहाँ लेखिदिएको छु, एकदम सजिलो छ, धेरै गाह्रो कुरा छैन। ब्यालेन्स केमिकल इक्वेसन पनि मैले यहाँ लेखिदिएको छु। समीर वन र म्याग्नेसियम रिबन भनेको छ, यो पनि मैले यहाँ एन्सर पुरै डिटेलमा लेखिदिएको छु, तिमीहरू कपी गर्न सक्छौ। अब यहाँ एउटा फिगर दिएर एउटा क्वेसन सोधेको छु, व्हाट इज द टाइप अफ केमिकल रिएक्सन अकरिङ इनसाइड द टेस्ट ट्युब सोन इन अ गिवन फिगर, राइट इट्स ब्यालेन्स केमिकल इक्वेसन अफ द्याट रिएक्सन भनेको छ। अब यसको के हुँदैछ यहाँ, द टाइप अफ केमिकल रिएक्सन अकरिङ इनसाइड द टेस्ट ट्युब व्हेन कपर सल्फेट रिएक्ट विथ आइरन इज डिस्प्लेसमेन्ट रिएक्सन अल्सो नोन एज रिप्लेसमेन्ट रिएक्सन। इन दिस रिएक्सन आइरन डिस्प्लेस कपर फ्रम कपर सल्फेट बिकज आइरन इज मोर रिएक्टिभ देन कपर। अब ब्यालेन्स केमिकल रिएक्सन के भयो, CuSO4 एक्वेटिकलाई आइरन हालिदियो भने कपरलाई आइरनले डिस्प्लेस गरेर अर्को कम्पाउन्ड फर्म गर्यो। सो थ्याङ्क यू सो मच, आई लुक फरवर्ड टु आवर नेक्स्ट च्याप्टर टुगेदर। अब आजको लागि यति नै। अब नेक्स्ट च्याप्टरमा हामी सबैको फेरि नेक्स्ट च्याप्टर भेट हुनेछ। अब तपाईहरुलाई के गाह्रो लागेको छ, कुन टपिक गाह्रो लागेको छ, त्यसको बारेमा भिडियो बनाऊ भनेर कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको बारेमा भिडियो बनाएर राख्नेछु। सो आजको लागि बाई बाई अल अफ यू, वी विल meet in a next chapter together.